नमस्कार दर्शक वृन्द, है म ज्योति थुलुङ र विशेष यहाँको समक्ष फेरि आज आउनुको खास कारण के भन्दाखेरि जो आजभन्दाखेरि केही महिना केही दिन अगाडि जो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय बुर्ज्यू जो हाम्रो के अरे आर्य ब्लुमफिल्ड रक रिसर्च समष्टि प्रेसिडेन्ट सभापति हाम्रो जो किशोर राय हुनुहुन्छ उहाँको उहाँको पहलमा गरिएको पैदल भ्रमणमा हाम्रो अजय बोर्ड सर जो भ्रमण गर्नुभएको थियो आर्य चियाबारी अनि भक्ति बस्ती नेपाली पाखा अनि राजबाडीलाई लिएर है र भ्रमण क्रममा हामीले सरले यहाँ भाइ भएकोमा पनि आएको थियौँ र भाइले भाइलाई पनि तपाईँको सरले एक दुईवटा केही कमेन्ट पनि गर्नुभएको थियो, केही बाचा गर्नुभएको थियो है र सो बाचा पुरा भएपछि भाइले आज मलाई यहाँ निम्ताउनु भएको थियो है र निम्ताएर सरलाई के अलिकति अब भाइको मनबाट के धन्यवाद दिने भाइले एउटा राम्रो सोच सोच्नु भयो भएर मलाई आज उहाँले निम्ताउनु भएको थियो र आज म भाइसँग छु है। यहाँ हुनुहुन्छ हाम्रो भाइ के अरे अलिकति भाइको नाम अलिकति भनिदिनु। नमस्ते, मेरो नाम पुरन छेत्री। यसरी पुरन छेत्री जो राजबाडी एरियामा हुनुहुन्छ है र भाइलाई सरले अलिकति जो कमेन्ट पनि गर्नुभएको थियो जो बाचा गर्नुभएको थियो सो बाचाको सम्बन्धीमा अलिकति तपाईँले के भन्नुहोस्, के सम्बन्धीमा तपाईँलाई के सेवा पुऱ्याएको थियो अलिकति? हजुर, उहाँ मलाई हेर्न आउनुभएको थियो अन्त मलाई मात्रै होइन अब यो राजबाडी आरएफटी स्टेट सबै बिमारीहरूलाई हेर्न आउनुभएको थियो अन्त त्यति बेला उहाँ मेरोमा आउनुभएको चाहिँ मैले सरलाई सोचेको थिएँ म चाहिँ अब सरलाई कि चाहिँ अब विलचेयर भन्नु पऱ्यो कि चाहिँ थेरेपीको कुरा गर्नु पऱ्यो भनेर तर उहाँले आफै आफ्नै इच्छाले मेरो नानीलाई एजुकेसन गराइन्छु भनेर चाहिँ ठुलो उपहार दिनुभयो। त्यसमा मात्रै सरलाई धेरै धेरै धन्यवाद अनि एडवर्ड फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद। जो नानीको नानी चाहिँ कुन क्लास पढेछ भाइको? नानी मेरो अहिले एलकेजी। एलकेजी है, एलकेजी कुन स्कुल पढेछ है? ज्ञानोदय। भनेपछि अलिकति भनेपछि ज्ञानोदय निकेतन भनेपछि अलिकति एक्सपेन्सिभ स्कुल नै हो है, एकदम स्ट्यान्डर्ड स्कुल हो है र उहाँले चाहिँ तपाईँको कस्तो भने उसको स्कुल सम्बन्धीको जति पनि पढाइ क्षेत्रमा तपाईँको एकदम इन्डिङसम्म नै उहाँले गरिदिने भयो, एउटा गरिदिने भयो है, गरिदिने भयो र जसमा कि तपाईँलाई अहिलेको जुन चाहिँ यो स्वास्थ्यबारे त तपाईँलाई म के अरे नसोद्धा हुन्छ किनभने भाइ अलिकति कस्तो भने अलिक भनौँ भाइको स्वास्थ्य ठिक छैन है, भाइ अलिक इन्भ्यालिड हुनुहुन्छ, स्पाइन इन्जुरी पेसेन्ट हुनुहुन्छ है र भाइ उठ्नु सक्नु हुँदैन र भाइलाई अहिले मतलब अरू तपाईँलाई के त्यस्तो के समस्या छ भाइलाई अरू भाइलाई भन्नु भने मतलब तपाईँलाई हेन्डल त गर्नु सक्नु हुँदैन है, जसमा कि तपाईँलाई चियरहरू के त्यस्तो केही समस्या छ? मलाई चाहिँ अब म जस्तो ह्यान्डिक्याप मेरो वाट्सएप ग्रुप छ है ज्यू अन्त उहाँहरूले माथि अब जिम खाना कहाँ कहाँ मिटिङ भइबस्छ गराइबस्छ तर अब प्रब्लम चाहिँ के छ भन्दाखेरि मेरो ठिक ढङ्गको विलचेयरै छैन, विलचेयर छैन है हजुर, अनि त्यही कारण जानु सक्दिनँ। उहाँहरूको त छ विलचेयरहरू आउँछ कहाँ कहाँबाट आउँछ अन्त म चाहिँ अब अहिले विलचेयर नभएको कारणले चाहिँ अब जानु सक्दिनँ, मलाई चाहिँ अब विलचेयर भयो भने चाहिँ राम्रो हुन्थ्यो। विलचेयर है तपाईँलाई म यो हाम्रो जो अजय सरसँग यो तपाईँको म विलचेयरको बारेमा कुरा गर्नेछु, तपाईँको जुन चाहिँ विलचेयर बारेमा उहाँले तपाईँको त्यो तपाईँलाई त्यो एकदमै तपाईँको अवश्य तपाईँलाई जुन चाहिँ तपाईँले सोच्नु भएको विलचेयर तपाईँलाई उहाँले एउटा प्रोभाइड गर्नुहुन्छ है, प्रोभाइड गर्नुहुन्छ र आज जुन भाइ भाइले हामीले निम्ताउनु भयो निम्ताउनु भएको अब उसमा तपाईँलाई आज हामीले जुन चाहिँ भाइको सरलाई धन्यवाद पनि भनिदिइहाल्नु पऱ्यो, अन्तमा सरलाई तपाईँ के भन्नुहुन्छ? म सरलाई भन्न चाहन्छु अब सर जस्तो त अब मेरो त एउटा भगवान् आएको जस्तै हो, किनभने मेरो नानीलाई पढाइन्छु भन्नुभयो अब किनभने अब म त बेडमा छु, अब हाम्रो मेरो त बाबा रिटायरमेन्ट हो, उहाँकै पेन्सन भएको नानीलाई स्कुल पढाउनु हुँदैछ तर अब उपरान्त अब मेरो बाबा पछि चाहिँ अब के गर्ने, अब मेरोमा त अब केही गर्नु जब थिएन न मेरो मिसेसको काम छ र उहाँले त्यत्रो ठुलो अब भार लिनुभएको छ त्यसमा अब धेरै धेरै धन्यवाद सरलाई, अब प्रभुले आशिष दिउँ यस्तै पुगौँ प्रभुले भन्नुहुन्छ, अब तैँले जति दिन्छस् त्यति नै तैँले फल पाउँछस् भनेर त्यस्तै होस्, सरलाई पनि सबैको आशिष लागोस् प्रभुको आशिष लागोस् अनि सरलाई ह्याप्पी क्रिसमस ह्याप्पी न्यु इयर आउँदो दुई नयाँ सालमा सरलाई अझै राम्रो भएर जस् प्रभुले यही आशिष दिउँ।